अहिले हामी कहाँ छौँ? अहिले हामी जाँदैछौँ लाकुरी भन्ने। अहिले हामी त घरको चोकमा छौँ। अब यहाँबाट हामी जाँदैछौँ लाकुरी भन्ने। यो चाहिँ एउटा पिकनिक स्पोट पनि हो हैन? यहाँबाट सुन्नुहुन्छ मेन चाहिँ। ल लेट्स एक्सप्लोर है त। सिधै हो र? लाकुरी भन्ज्याङ जाने बाटो कुन हो? यताबाट हो। थ्याङ्क यू।
के गरेको हो भाइहरूले बाटो छेकेको शिवर राख्यो न के गर्नु पर्यो अब भन त होइन नि खिचेको मात्रै हो अब भाइ लाकडी भन्ज्याङ जानुपर्ने होइन खतरा छ भ्यू दाइ हकको लागि दामी ल ल आधा घन्टा ल बाई बाई दाइले त डलर पो दियो त छ नै त्यही मसँग नत्र काट्छ ल बाई बाई कता त्यता